तर कर्मको मल कस्तो हुन्छ त्यो मल उसलाई बन्धनमा उसलाई दुःखमा नरकमा हाल्नेवाला हुन्छ कि उसलाई सत्यमा पूर्णत्वको मार्गमा ईश्वरको मार्गमा जाने वाला हुन्छ त्यो भएर हामीले कर्मसँगै कर्मको मललाई पनि हामीले अवलोकन गर्नुपर्छ त्यसको विषयमा जान्नु त्यो बीचमा त्यसलाई सबैलाई चलाउनेवाला माया हुन्छ भ्रमित गर्नेवाला सबै माया हुन्छ माया किनभने एउटा त जीवन चलाउनु छ त्यो बिना सम्भव छैन र अर्को कुरा त्यसैलाई प्रयोग गर्दै हामीले सत्यलाई पाउनु छ आफ्नो जीवन लक्ष्यलाई प्राप्त गर्नु छ मोक्षलाई पाउनु छ यदि हामी त्यसलाई प्रयोग गर्न जानेनौँ त्यसैको अधीनमा मात्र बस्यौँ भने फेरि त्यसले फेरि हामीको पीडाहरू दिन सुरु गर्छ त्यसैबाट दुःख पाउन सुरु हुन्छ त्यसैबाट नरकगामी हुन सुरु हुन्छ यदि कर्म गर्न जानेन त्यही मायाको वशीभूत भयो इन्द्रियको वशीभूत भयो भने अब उसले कर्म गर्न जान्दैन अनेकौं प्रकारका दुराचार अत्याचार भ्रष्टाचार लगायतका तमाम दुर्गतिपूर्ण कर्महरू गर्छ उसले जीवनमा दुर्गति पाएको दुर्गति भन्ने दुर्घटनाको अर्थ कुनै पनि ठुलो एक्सिडेन्ट हुनु भयो दुर्घटनाको अर्थ जीवनलाई जतिखेर नि जसले हानि गर्छ त्यो जब हामी कर्म मन र मायालाई बुझ्छौँ हो यसैलाई बुझ्ने यसैलाई अवलोकन गर्ने यसलाई एक पल्टाइ यसलाई बोध गर्ने जो कला छ हो त्यसलाई मन्थन जब हामीले कर्म मल मायालाई मन्थन गर्न सिक्यो भने अनि मात्र हामीले मोक्षलाई प्राप्त मोक्ष किताब पढेर कहिले पनि पाएन एउटा हेर्नु कथा सुनेर कहिले पनि मोक्ष पाएन यो दिमागमा सधैँ बढेर कथा एउटा किनकि हामीले केही पाउनु छ भने केही गर्नै पर्छ हो अब यो जो हाम्रो 5 शब्दहरू छ पहिलाको 5 शब्दले हरेक मनुष्यलाई प्राप्त प्रकृति प्रदत्त उपहारको गर्दै त्यसैलाई प्रयोग गर्दै हरेक मनुष्यले 5 कर्महरू नित्य गर्नुपर्छ भन्नाले अझ तपाईँलाई यो सबै आजको दिनसँग सम्बन्धित छ तर यति कुरा हुन्छ पहिलाको 5 शक्तिहरू बुझ्नु तपाईलाई बोध भयो भने सुन्ने मात्र कुरो होइन सुनेर मात्र यही छोडेर जाने कुरो होइन त्यसलाई हामीले जीवनमा अनुसरण गरेर लिएर पर्छ हो त्यसैलाई मात्र साधना बनियो जो साधनामा निरन्तर साधना हुन्छ उसलाई साधना बनियो जसले यी ज्ञानहरू शिक्षाहरू ग्रहण गर्छ त्यसलाई शिष्य बनियो यदि ग्रहण पनि गरेको छैन धारण पनि गरेको छैन अनुसरण पनि गरेको छैन भने त्यो शिष्यमा नै पर्न साधक मात्र त्यसो 5वटा कर्म छ 5वटा शक्ति छ त्यसलाई हरेक मान्छेले प्रयोग गर्छ अब किन प्रयोग गर्न जानुपर्छ अब यहाँ अलिकति टेक्निकल कुरा गरे डायग्राममा तपाईँ एउटा इन्द्रको कथा सुनाइदिएर एउटा बलिको कथा सुनाइदिएर त्यतिबेला तपाईँलाई हामी गर्छु तर त्यो क कहाँ हो त्यो क कहाँ भनेको हिन्दीमा हुन्छ क कहाँ छैन होला जुन कुराले अहिले प्रेजेन्टमा हामीले प्राप्त गर्छौँ प्रेजेन्टमा हामीले त्यसलाई ग्रहण गर्छौँ एउटा सुन्दै त्यसलाई मनन गरेर आफ्नो जीवनमा उतार्दै किनकि यो शब्द अत्यन्तै महत्त्वपूर्ण छ र सजिलै मान्छेले बुझ्न पनि सक्दैन
तपाईहरु सबै शरीरमा हुनुहुन्छ है? को छैन शरीरमा? कोही सबै शरीरमा हुनुहुन्छ? के सोधे होला फेक्दै के आउनु हुन्छ? तपाईहरु सबै शरीरमा हुनुहुन्छ? यसो अनुभव गर्दै हाँसे छैन। सबै हुनुहुन्छ? भन्नुहुन्छ? तपाईँ क्या गर्नु? तपाईले यो शरीर नपाएको भए तपाईँ कहाँ हुन्छ? तपाईँ यो शरीर नपाएको भए कहाँ हुनुहुन्थ्यो? शरीर नभएको भए तपाईँ कहाँ हुन्थ्यो? हो सिधा पढ्न न त नानीले कति हुँदै हुन्थेन। हामी केही त छैन। अस्तित्वै प्रकट हुने थिएन। हो कि यही हो? यदि तपाईँले शरीर नपाएको भए तपाईँ यहाँ हुँदै हुन्थेन। हो कि जबसम्म शरीरको प्राप्ति हुँदैन आत्माले केही पनि गर्दैन। यदि कुनै आत्माले कुनै जीवात्माले यदि केही गर्नु छ भने कुनै शरीर पाउनै पर्छ। शरीर पाएपछि मात्रै त्यसले केही गर्न सक्छ। अन्यथा सक्दैन, केही पनि गर्नै गर्दैन। शरीर नपाउँदासम्म आत्मा अटलै छ। आत्माले शरीर पायो, मान्छेमा फेरि मान्छेको जीवन अध्ययन किन भनेर अरूको आत्मालाई र आत्माको अस्तित्वलाई बोध गरिसकेको छैन। आत्माले यो शरीर किन पायो भन्ने लक्ष्य छ। पहिला आत्मा अध्ययन थियो, अब शरीर अध्ययन। ओके पायो, शरीर पायो, बड़ा मुश्किल पायो, बहुत मुश्किल छ। शरीर पाउन बहुत मुश्किल छ। अनि पाएको भए वास्तै छैन, थाहै छैन, व्यवस्था छ बिचरा। अनि फेरि पशुवत जीवन बाहेक के छ? के खाने, कसरी खाने, कसरी कमाउने, कसरी त्यो बाहेक हाम्रो पढेको पनि त्यसैको लागि, खायो पनि केवल वासनाको के गर्छ, पढेको पनि केवल वासनाको फल प्राप्त गर्छ। त्यो बाहेक तर जबसम्म आत्माले शरीर पाउँदैन आत्मा हटाइन्छ, जबसम्म शरीरमा रहेर आत्माको बोध गर्दैन जीवन हटाइन्छ। शरीर बाहेक होइन। अझ कतै यस्तो जड बुद्धि हुन्छ, जड चेतना हुन्छ कि जस्तो घोडा चढिरहेको हुन्छ, घोडा चढेर घोडामा दौडिरहेको हुन्छ अनि भन्छ कहाँ छ घोडा देखाउँ भनेको कहाँ छ आत्मा पनि कहाँ छ परमात्मा। यति जड चेतना, यति जड तर नम्बर 1 शरीर बिना आत्माको अर्थहीन छ। जीवन पायो, शरीर पायो, जीवन भयो। फेरि जबसम्म आत्माको अस्तित्व बोध गर्न पाउँछ जीवन शरीर त्यो भएर यो शरीर पाउनु, जीवन पाउनु अत्यन्तै महत्त्वपूर्ण अवसर, ईश्वरको उपहार। तर बाँचेकोलाई यो संसारमा भयो होला त्यस्तो थाहै छैन।
पढ्दै कसैलाई छोडेकै छैन, कसैलाई पढ्दै छ। अब जब पनि चाहे हामीलाई थाहा होस् नहोस्, जब पनि जसले पनि त्यो शरीर पाउँछ र यो संसारमा नृत्य गर्ने संसारलाई प्रत्यक्ष रूपमा बोध गर्ने मौका पाउँछ। किनकि वासनामा इन्द्रियगत वासनामा भड्केर आफ्नो जीवन अस्तित्वलाई व्यर्थ पार्नु एउटा कुरा हो, तर यो सृष्टिको एक आयाम विश्वको विस्तार। यदि वासनाबाट मुक्त भएर हेर्यौँ भने यो संसार विचित्रको छ, अद्भुत छ। यो पनि सारा ईश्वरकै रचना। तर त्यहाँसम्म बुझ्ने हामी चेतनाको विकास गर्नु, दृष्टि शुद्ध बनेको निर्मल, चित्तका मलहरू समाप्त भए अनि मात्र अब शरीर त पायो। यो शरीर बडा मुस्किलले पाउँछ अनि यो शरीर पाउनको लागि कुनै गर्भमा बसेर त्यसको प्रकृतिको नियमलाई पुरा गरेर सम्झौतालाई पुरा अनुसरण गरेर मात्रै यो शरीरमा आउनु। जब शरीर पायौं हामीले शरीर त पायौं, तर त्यो शरीर जब जन्मिन्छ, जन्मिन साथ त्यो आफै भ्रम हुन्छ, भ्रम जस्तो हुन्छ। जब फेरि यो प्रकृतिको बाहिरी प्रकृतिको स्पर्श गर्छ, वायुको स्पर्श हुन्छ, धरतीको स्पर्श हुन्छ, त्यहाँबाट शुद्ध हुन्छ। जब आमाको स्तनपान गर्न सुरु गर्छ, शुद्रको आवरण बढ्न सुरु गर्छ, जब फेरि उसको नामकरण हुन सुरु गर्छ, उसको सारा पूर्व जन्मका कर्महरू पनि अब सक्रिय हुन सुरु गर्छ। यो इनर साइन्स यति विचित्रको छ, यति विचित्रको छ कि हामी त केवल कथा मात्र सुनेका छौँ, हामी त्यसको खोज अनुसन्धान आफैले उठेर गर्ने प्रयास गरेका छौँ। एउटा मेरो एउटा इच्छा मैले के राखेको छु भने गुरुधाम पछि जहाँ पनि पर्ला, जस्तो पनि पर्ला, स्पिरिचुअल अर्थात् स्पिरिचुअल पनि यो अलिकति यो शब्द त्यति पुरा हुँदैन। स्पिरिटबाट स्पिरिचुअल भनेको यो पनि अधुरो छ, किनकि आफ्नो स्पिरिट पनि अधुरो हुन्छ, पूर्णत्व त जब परमात्मालाई प्राप्त हुन्छ। इसको आध्यात्मिकताको वास्तविकतालाई एक गरेर खोज्न सक्ने, त्यो प्रकारको दिव्यतालाई प्राप्त गर्न सक्ने ती योग्य ब्रह्मयोगीहरूको आवश्यकता परेको छ। त्यो हुन्छ कुनै दिन गुरुधामभित्र ती ब्रह्मयोगीहरू जरुर हुन्छ, जसले अलि मैले जति पनि कुरो भन्दैछु त्यो म मेरो सामनेमा राखेको छु, देखाएको छु। यो कथामा होइन, यो तपाईँले खाली अगाडमा बुझ्नु होइन, तपाईँले गर्न परेर देखाउनुहोस्, त्यसमा तपाईँ सेक्रिफाइस गर्ने हाम फाल्ने क्षमता राख्नुहोस्। र तपाईँले जब हाम फाल्ने क्षमता राखेर जब तपाईँले मैले भनेको कुरालाई प्राप्त गर्न सक्नुहुन्छ, जब तपाईँको प्राप्तिमा त्यतिखेर म खुसी हुन्छु। त्यतिखेर तपाईँले हेरेर मैले कार्य गर्छु, अलि तपाईँले लगाएको ताली झुटो हो, मैले त्यतिखेर लगाएको ताली सत्य हो, किनकि त्यतिखेर तपाईँले प्राप्त गरेको हुन्छ। बोध गरेको त मेरो एउटा इच्छा, जति पनि शास्त्रहरूमा लेखेका कुरा छन् त्यसमा अझै अपडेट भाषाहरूमा मान्छेले बोध गर्न सक्छ। किनकि पढ्दैमा र सुन्दैमा प्राप्ति हुँदैन,
आजसम्म हामीले त्यही कुरा गल्ती गरेका छौँ। पढेकोलाई सुन्यौँ, सुनेकोलाई मान्यौँ अनि फेरि जाने भन्न सुरु गर्यो अनि दुनियाँलाई सिकाउन सुरु गर्यो। अन्त हुन्छ अन्त भएर चाहिँ पूर्ण कसैले चाहिँ बनाएको छैन यो शब्द, यत्तिकै बनाएको छैन। अब जब शरीर पाउँछ, शरीर पाएपछि पहिला त अति शुद्ध हुन्छ, उसलाई कुनै कर्म दोषहरू लागेको हुँदैन, न आफ्ना कुनै माता पिताको कर्म दोष लागेको हुन्छ, न उसलाई उसका पूर्वज भने कर्म दोषहरू एक्टिभेट भएका हुन्छ। जब उसले उसको फेरि नामाकरण संस्कार दिइन्छ हो त्यतिखेर उसका सारा कर्महरू पनि उसको भित्रबाट खेल्न सुरु गर्छ। जब पूर्व कर्महरू दोषहरू खेल्न सुरु गर्छन् हो त्यहाँबाट अब मान्छे शूद्र हुन्छ। शूद्र कर्मबाट हो, कर्म कुनै मान्छेलाई भेद गराएर हुने होइन। अर्कै मान्छे ब्राह्मण हुन सक्छ, अर्कै मान्छे शूद्र हुन सक्छ। अर्कै मान्छे जन्मिनु संस्कार भन्दा पहिला यसको धरतीको स्पर्श हुनुभन्दा पहिला ब्राह्मण हुन्छ, फेरि शूद्रको यात्रा सुरु गर्छ। अर्कै मान्छे ब्राह्मणको अर्थ जसले ब्रह्मलाई ब्रह्मबाट ब्राह्मण भनेको ब्रह्मलाई धारण गर्ने अलग ब्रह्म। अर्कै मान्छे जब शरीर पायो पक्कै पनि त्यो माता पिताको माध्यमबाट शरीर पाएको हो कि होइन? कसैले होइन जसरी तपाईँ बजारबाट गाउँ गयो या गाउँबाट बजार आयो होइन, मेरो मोटरसाइकलको त्यहाँ चाहिन्छ हाम्रो बोकेर ल्याए जस्तो कसैले शरीर बोकेर ल्याएको थियो आफै होइ छ पक्कै पनि छैन। जस्तो सुकै गरेर भए पनि त्यसुकै गर्नु भए पनि प्रकृति र पुरुषको माध्यमबाट गर्भबाट जन्मेर यो शरीर पाएको। शरीर आफैमा अशुद्ध हुन्छ किनकि उसले कर्मको दोषहरूलाई धारण गरेको हुन्छ। आत्मा कहिले अशुद्ध हुँदैन, आत्मा मलिन हुन सक्छ, आत्माको ओज तेज ऊर्जा मलिन हुन सक्छ किनकि उसलाई त्यो दूषित गन्दगीले भरिएको शरीरमा बस्नु परेको हुन्छ। त्यतिखेर ऊ मलिन हुन सक्छ, उसको प्रकाश मलिन हुन सक्छ, उसको चेतना मलिन हुन सक्छ, तर अशुद्ध हुन सक्दैन। अशुद्ध शरीर हुन्छ, शरीर आफैमा अशुद्ध हुँदैन, अशुद्ध उसको कर्म र दोषले गर्दा। अब त्यो जो अशुद्ध शरीरलाई धारण गर्दै अब उसले जीवन सङ्घर्ष गर्न सुरु गर्छ। मान्छेले जन्मसिद्ध अधिकारको रूपमा या उपहारको रूपमा ईश्वरबाट विभिन्न प्रकारको ईश्वरीय शक्तिलाई प्राप्त गरेको। त्यही भएर सुजन शिक्षामा प्रकृति र परमात्माले दिएका गुप्त र सुप्त शक्तिहरूलाई जगाउने र त्यसलाई प्रयोग गर्दै आफ्नो जीवन बोध गर्ने सुजन शिक्षा भनेर भनिरहेको। यही कारण आफ्नो चित्तको शक्ति, चित्तको चेतनाको शक्ति, इच्छा शक्ति, कर्म शक्ति, ज्ञान शक्ति, यसलाई हामीले 100% प्राप्त गर्छौँ र यसलाई प्रयोग गर्दै परमात्मा केवल धन सम्पत्ति कमाउनलाई, झुटो फेक पद प्रतिष्ठालाई कमाउनको लागि यो होइन। तर ईश्वरले या प्रकृतिले शरीर त दियो, कुनै न कुनै वाहनाको माध्यमबाट शरीर त प्राप्त भयो। प्रकृतिले हामीलाई गिफ्ट त दियो, तर त्यसको साथमा उसले पाँचवटै गुप्त क्षणहरूलाई पनि पाइयो। यसले कर्म कसरी गर्छ, यसले कर्म सही तरिकाले गर्छ कि गर्दैन, हाम्रो सम्झौताको आधार
એટલે જસરી આપણે લઈ શરીર પતન કરેલા તો શરીર को आधार काय को आधार ले संसार को क्यों करना तो सब काम करते ही रहना माने उत्तर करो उत्तर दावे वाह जो ग्लोब करना मतलब और फिर कि पांच उत्तर करो मतलब ना उससे ही करना उससे ही करना भाई मानसिक है और फिर पांच उत्तर करो तो फिर काम terus इससे ना काम को तो बात का उत्तर करो परिस्थिति में रहेगा शरीर का पाए सही प्रयोग गरेन भने यसलाई चाहिँ कामको ठाउँ टिकाउनु भनेर काम गरेर उत्तर करो अब मनुष्यले जब सत्कर्मदेखि विमुख हुन्छ सत्यदेखि विमुख हुन्छ अब यी पाँचवटा उत्तरहरूले त्यस मनुष्यलाई त्यस जीवात्मालाई आफ्नो बन्धनमा आफ्नो अधीनमा राखेर उनीहरूलाई प्रयोग गर्दै उनीहरूलाई बाँड्न यस यही वासना यही माया को परमात्मा सत्य र आनन्द जीवन जति जीवन पाए किनकि जति जीवन पाए धेरै भएको कारणले पनि अप्ठ्यारो यो वर्तमान जेनेरेसन एकदम राम्रो यहाँ पूर्व जन्मको कर्मको संगीतमा हामी नृत्य गर्नुपर्छ त्यो संगीत त्यो संगीतलाई सुन्न त्यो सन्देशलाई फेरि हामी यही मन गरेर के हो अघि भएर अतीतलाई भुल्न सक्नु आउने भविष्यलाई देख्न सक्नु वर्तमानको कर्म अब आउने होला गएर अनि उसको चिन्ता तर सधैँभरि त्यो जीवात्मालाई त्यो नरकको बन्धनबाट त्यो वासनाको बन्धनबाट जति बेसी जोगाएर यसलाई यसबाट निकाल्नु त्यो दलदलबाट निकाल्नु पर्छ भनेर सोधिएको त्यो के हो परिस्थितिलाई समयलाई त्यस्तै प्रकारको बनाउँदै एउटा यस्तो परिवेशमा ज्ञान गराउँछ शिक्षा गराउँछ अनि त्यो ज्ञान शिक्षा कृपा यस वासनाको दलदल बहुत सारा आफ्नो जीवनमा पार लगाउनु यही पार लगाउनु यही नकारात्मक दलदल उसको विशुद्ध चेतना सुरक्षा जोगाउने ज्ञान सूत्र तिथि र मृत्युको प्रतिपादन गरिएको छ एक पवित्र यस्तो पवित्र कर्म 16 संस्कार मध्येको सबैभन्दा श्रेष्ठ संस्कार किनकि जन्मिँदै
आएको हुन्छ। मैले अघि भने किनभने तपाईँले बुझ्ने बिर्छ एउटा माता पिताबाट शरीर पाए, शरीर का पाए यसलाई पित्रे शरीर का पायो केही गरेन पित्रे ज्ञान का पायो केही गरेन, ज्ञान का पायो केही गरेन त्यसलाई ऋषि ऋण भन्छ। जीवन का चलायो खाना का पायो केही गरेन त्यसलाई देव ऋण। खाना का खायो जीवन का चलायो केही गरेन देवता को ऋण को भारी हो। ज्ञान का पायो शिक्षा का पायो केही गरेन त्यो गुरु को ऋण या ऋषि को ऋण। शरीर का पायो तर केही गरेन त्यो पितृ ऋण। ये जो तीन प्रकार को ऋणहरू छन् हरेक जीवात्माले चाहे जानोस् चाहे नजानोस् बोक्ने हो। यसलाई पुरा पंच महाकर्महरू छन्, पंच महाव्रतहरू छन्, पंच महायज्ञहरू छन् जसले सारा जीवनलाई तार्न सक्छ, सारा ऋणलाई तिर्न सक्छ। कर्म माया मल, कर्म मल माया मन्थन र मोक्ष यो सबैले प्राप्त गरेर प्रयोग गरेर पूर्वतको यात्रालाई सम्भव गराउँछ। त्यो पाँचवटा महायज्ञ हो। त्यो सबैभन्दा पहिला ब्रह्म यज्ञ, सबैभन्दा पहिलो ब्रह्म यज्ञ अर्थात् ईश्वर को अनंतता प्राप्त करने लागि हर शब्द कर्म, हर शब्द प्रयास, साधना सत्संग सत्कर्म स्व अध्याय अध्ययन यी सबै ब्रह्म यज्ञ हो। जुन यज्ञ गर्नको लागि हर एक मनुष्यले समस्त भोग विलासिताका साधनहरूलाई छोडेर त्यसमा खर्च नगरेर ब्रह्मयोगलाई प्राप्त गर्ने शिक्षा सूत्र र शक्तिको बाटो निरन्तर जो साधना हुन्छ हो त्यसलाई ब्रह्म यज्ञ। हरेक मनुष्यले गर्नुपर्ने, मैले तपाईलाई एकदम स्टेप बाइ स्टेप मैले बताइरहेको छु। यो भिडियो पछि हामीले युट्युबमा नि दिउँला, यसलाई तपाईले पटक सुन्नु। जीवनलाई तार्नेवाला सूत्रहरू दिएको छु। टेक्निकल छ नि, सबै टेक्निकल छ। ब्रह्म योगलाई ब्रह्म यज्ञलाई लक्ष्य ब्रह्म दोस्रो देव देव यज्ञ भन्छ। यो सारा प्रकृतिमा जति पनि प्राणीहरू जीवन्त छ, यो प्रकृतिलाई जीवन्त गराउनको लागि, क्रियाशील गराउनको लागि एउटै अस्तित्वको एउटा वर्म छैन। दिनमा सूर्य, रातमा चन्द्र, सोर्सबाट आउने
हायर एनर्जीलाई ट्रान्सफर्म गर्दै धरतीमा अनि धरतीबाट फेरि ग्रहण गरेर ट्रान्सफर्म गर्दै फेरि शरीर जो ऊर्जालाई या जीवनलाई जीवन्त गराएको त्यो ग्रहको काम नक्षत्र पृथ्वी जल अग्नि वायु आकाश इन्द्र यी सबैले आफ्नो आफ्नो ठाउँबाट कार्य गरे। त्यहाँ हामीले एउटा व्यक्तित्व या देवता थियो है, त्यो भित्रको लुकेको दिव्यताको हामीले बोध गर्नु। यी शक्तिहरू यहाँको जीवनलाई निरन्तरता दिनको लागि, सृष्टिलाई जीवन्त बनाउनको लागि कति निरन्तर कर्म गरेका छन्, कर्म गरिरहेका छन्, सबै दिइरहेका छन्। त्यही भएर बोट बिरुवा वनस्पति खेतीपाती सबै हुन्छ भने त्यही भएर हाम्रो जीवन आश्रित छ, जीवन्त छ। तर उनले हामीबाट गरेको पनि केही छैन, मात्र दिएको छ। अनि हामीले जो हर पल पाइरहेको छ त्यो प्रति हामीले आधारसम्म व्यक्त गर्न चाहेका छौँ। किनकि हामी नेपालीलाई आधार व्यक्त गर्न पनि लाज लाग्छ, लजाउनै पर्नेमा लाज लाग्छ, आधार व्यक्त गर्ने। त्यही भएर यदि कसैले वेस्टर्न कल्चरमा कति राम्रो छ होइन, उनीहरूले केही पानी खाना खाँदै गर्छ, जे गरेको एउटा राम्रो सिस्टम छ, वेलकम भन्छ, थ्याङ्क यू भन्छ, सरी भन्छ। हामीले जे पनि कुरा प्राप्त गरेका छौँ हृदयदेखि आभार व्यक्त गर्ने, प्रकट गर्ने गर्नुपर्छ। त्यहाँ कर्म कनेक्सन हुन्छ। तर हामीले कमसे कम विभिन्न प्रकारको तिथिमितिमा विभिन्न प्रकारको देव देवताहरूलाई स्मरण गरेर हामीले उनको पूजा गर्छौँ। त्यो भएर संस्कार यति धनी छ, संस्कार यति अलौकिक छ, तर हामी त्यसलाई अनुसरण गरेको छैन। हामी त्यसलाई बुझ्नेतिर लागेका छैनौँ, त्यसलाई आफूमा धारण गरेर बगाउनेतिर लागेका छैनौँ। बगाएको एउटा किताबको पानालाई दिमागमा हालेर अनि फेरि त्यसलाई नक्कल गर्न सुरु गर्यो। हामी नक्कली बन्यौँ, तर वास्तविक बन्न सकेनौँ, यथार्थ बन्न सकेनौँ। तर पनि हाम्रा ती दिव्य आत्माहरू केही सिक्नु, जसले भविष्यको जीवन सन्तानलाई सुखद जीवन होस् भनेर विभिन्न प्रकारको हरेक प्रकृतिसँग परमात्मासँग जोड्ने हरेक कर्महरू दिए, शिक्षाहरू दिए, तर हामी त्यसलाई